यो कार्यक्रमको सरकारीमा झिङखानीको एकदम निकटतम गाउँ पहाडको कप्चेरामा बसेको यो सानो गाउँ चौराखानी झिङखानीबाट छुट्टिएको छन्त्याल रोडको प्रमुख गाउँ छेखानी छेखानीमा सबैभन्दा झिङखानीबाट पहिला गएको मल्कबाङ खानी मल्कबाङ खानीमा अहिले दुई खानी छ मल्कबाङ खानी र मल्कबाङ खानी मङ्गल खाने प्रमुख गाउँहरू छन् र साह्रै सानसानो धारद्वारी पालिखाको भन्ने सुन्दर छुटिएको गाउँहरू छ छन्त्याल बस्तीहरू मध्येमा र यसको यो छन्त्यालहरूको परम्परा हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो भाषा र हाम्रो वेशभूषा हामीको हाम्रो छन्त्यालहरूको प्राणभन्दा प्यारो छ यो हामीले रचेको हामीले बनाएको होइन हाम्रो पुर्खाबाटै झिङखानीमा हामी सबै एक केन्द्रित झिङखानीमा बस्दाखेरि यो भाकामा यो शैलीमा हाम्रो पुर्खाहरूले गाउँथे यो नाच्थे यसरी रमाइलो गर्थे आफ्नो चाडपर्व मनाउँथे यसरी हाम्रो ज्येष्ठ पुत्र भएर पहिला यो के भन्छ पुरो भाग दिने भन्छन् हामीले यसरी आफ्नो पुर्खौले गीतबाट सम्बोधन गरेर सरस्वती जगाएर दिनभरि नाचेर आशीर्वाद दिने चलन छ यो अझै पनि यथावत हाम्रो गाउँमा जहाँ जहाँ देशभरि छरिएर बसेका छन् छन्त्यालहरूले आफ्नो यो परम्परालाई यथावत राखेकै छ र यो आजको यो कार्यक्रम चौराखानीबाट सुरु भएको छ चौराखानीका फुम प्रसाद तथा शर्मिला घरब्जाको सुपुत्र एजन घरब्जाको र चौराखानीकै दलप्रसाद तथा यमुना खड्काको सुपुत्र रिवाज खड्काको पुरो भाग संयुक्त यो आज कार्यक्रम यो दुईटैको संयुक्त कार्यक्रममा आज यही हाम्रो पुर्खौली गीतबाट सम्बोधन गर्दै यो गाएका छन् हाम्रो पुर्खाहरूले गाएको छ यो गीत यो पुर्खौली गीत हो त्यसैले हामीले ख्याली गीत मात्रै भन्छौँ तर पुर्ख्याली गीत हो यो गीत हामीले अठा हाम्रो शाखापूर्वक कुन कालबाट गाएको हामीले थाहा छैन र हामीले यसो अहिले खोजबिन गर्दा यो कसरी आयो होला भन्दा यो हिन्दू ग्रन्थको मसँग रामायणको किताबसम्म पुरा त्यसको अध्ययन गरी हेरेको छु र रामलीलाको कहानी अझै रामलीलाको कहानीबाट उद्धृत गरेको आधा कुश र बुद्ध मार्गको किताब पनि मसँग सबै छ हो त्यो बुद्ध मार्गमा पनि दर्शिएको देखिन्छ कुश त्यहाँबाट पनि लिएको यो मिश्रित अब यो निकालेको यो हाम्रो संस्कृति हो र हाम्रो अहिलेको युवा हाम्रो युवतीहरूले हाम्रो पुर्खाहरूले हामीलाई भन्दै आएको होइन र हुन त हाम्रो यो यो के भन्छ किमजन्ती छँदैछ लिखितमा छैन अहिले अहिलेको सायद लिखेर उतारेको होला र यो भाका यो शैली हाम्रो एउटा सरस्वती जगाएर आफ्नो यो ज्येष्ठ पुत्रलाई नाच्यो गाउँको समाजले नाच्यो नाच टिमले गीत गाएर नाचेर अन्त्यमा आशीर्वाद दिने परम्परा हो यही शैलीलाई यथावत राख्दै अझ सोही कार्यक्रमको प्रदर्शन भइरहेको छ र यो तपाईँहरूले यो हाम्रो जहाँ पनि छन्त्यालहरू छ त्यो हुन्छ हुनेछ भइरहनेछ र भन्दै मैले लामो भन्नु चाहन्न र यही शैलीले हामीले कायम राखेको छ छन्त्यालहरूको महान कला भने पनि जे भने हाम्रो पुर्खाहरूले गएको यही छ हामीले यसो चाडपर्वमा अब उच्च निच काममा रातभरि रात जागा बस्नेमा रावत जागा बस्नेमा हामीले एउटा भिजा भारत भन्ने राम्रो राम्रो कहानी लामो कहल के भन्छ कहानीमा स्वरूपमा गीत गाउँछन् रात गाल्नुलाई यो चाहिँ आशीर्वाद दिनुलाई चाहिँ यसरी गाउँछ यसमा थारो यसको हाम्रो पुर्खौली गीतको अनेक हाँगाहरू छन् अनेक भाकाहरू छन् जस्तै थारो खेली केर्से खेली छर्के खेली आदि अनेक भाकाबाट पुकारिन्छ यिनीहरूले अनेक भाका खेल्दै गाउने गरेको केही भाकाहरू हुन् र सम्पूर्ण संयुक्त सबै यसको भाकाको नाम पुर्ख्याली यो पुर्ख्याली गीत गाएर आज हाम्रो नानीहरूलाई
पूर्ण पूर्ण आशीर्वाद दिनेछ। र आज समयको अभावले यो ख्यालीहरू चाहिँ एउटा एउटा बिरुवा बिरुवा गरी मात्रै टिपेर छटाएर ल्याएको छ यिनीहरूले गरेर अन्तमा हामीलाई आशीर्वाद आजको विशेष हो। त्यस कारणले आशीर्वादलाई चाहिँ प्राथमिकता दिएर धेरै समय आशीर्वादलाई राखेर बाँकी भागहरू छुने मात्रै गर्दै ल्याएको छ। तर भन्ने त सबै भन्ला निले तर लाउनु जति हुनु पऱ्यो सबै चाहिँ उनीहरूले सब कताब गरेको गरेर आउनेछ। हामीले सिक्नुपर्ने कुराहरू छ। हाम्रो नानीहरूले आउनेवाला जेनेरेसनले यसलाई बचाइराख्नुपर्छ, यसलाई हामीले जोगाइराख्नुपर्छ भन्दै मेरा दुई शब्द भनाइ यही राख्नुको अनुमति चाहन्छु। अब कार्यक्रम सुरु होस् भन्दै मेरो भन्नाले यही राखे हवस्। धन्यवाद धन्यवाद। Thank you.
Thank you.
Thank you.